मई 2000 दुई को गीत आज पोखरा बम माफ़ करना 2023 को दिन पोखरा बम कम्युनिटी हॉल में हाम्रो यस क्षेत्र का एउटा चर्चित अनि एकदमै राम्रो प्रकारले सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको ग्रामीण विकास संस्थान सेलेबुङ जुन नाम यो नयाँ होइन यसले आफ्नो स्थापना कालदेखि नै विभिन्न प्रकारको सामाजिक आर्थिक अनि शैक्षिक सँगसँगै सचेतनामूलक कार्यक्रमहरू यसले नवीकरण गर्दै आएको संस्था एकमात्र संस्था हो ग्रामीण विकास संस्था यस संस्थालाई संस्थाले यसअघि विभिन्न प्रकारका जिल्ला स्तरीय कार्यक्रमहरू सञ्चालन गरिसकेको छ भने यस संस्थाले महिला सशक्तिकरण अनि वृद्ध वृद्धाहरूको निम्ति डे केयर सेन्टर सम्म चलाएर नानीहरूको निम्ति स्वरोजगारको धेरैवटा स्किमहरू पनि सरकारबाट यहाँ पोखराबुङ जस्तो सानो क्षेत्रमा ल्याएर गरिसकेको उदाहरणहरू तपाईँहरूलाई म स्मरण गराउँदै र आजको यस कार्यक्रममा न्यानो अभिवादन गर्दै आजको यो जुन ग्रामीण विकास संस्थानले तिन दिने कार्यक्रमको एउटा अपलोड गरेको छ हिजोदेखि सुरुवात गरिसकेको छ र ती कार्यक्रमलाई आज यहाँ सुरु गर्न लागिरहेका छौँ र सर्वप्रथम यहाँलाई न्यानो अभिवादनसँगै आजको यो कार्यक्रमलाई अघि बढाउनको निम्ति हाम्रा यस क्षेत्रका एकजना भनौँ खप्पिस उद्घोषक हाम्रा शरण थुलुङज्यूलाई यहाँ मञ्चमा स्वागत जनाउँदै यो माइक्रोफोन उहाँलाई सुम्पन चाहन्छु धन्यवाद हामीलाई सभापतिको आवश्यकता पर्न जान्छ र आजको यस कार्यक्रमको सभापति सभापतिको भार ग्रहण गरिदिनु हुनमा ग्रामीण विकास संस्थानका चिफ एडभाइजर कलकत्ताबाट आउनुभएका श्री बिएसपी महापात्रज्यूलाई आजको प्रेसिडेन्ट भार ग्रहण गरिदिनु हुनमा सबैलाई निवेदन गर्दछु श्री बिएसपी महापात्र यहाँलाई न्यानो अभिवादनसँगै कार्यक्रम गरी हामी कार्य सुरु गरिसकेको छ जसमा हाम्रा अभिभावना यहाँले धेरै काम गरिरहनुभएको छ र आज यहाँले यस कार्यक्रममा पनि उपस्थिति दिएर कार्यक्रमको शोभा बढाइरहनु भएको छ यहाँलाई धेरै धेरै न्यानो अभिवादन स्कुलहरूलाई लिएर गर्नुपर्ने कार्यक्रम भएकोले
यस कार्यक्रमलाई हाम्रो नियुक्त स्वीकारेर आइदिनु हुने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ सभासद सम्माननीय श्री नम्बर मुन्जनज्यू उहाँलाई हामी ग्रामीण विकास संस्थाको तर्फबाट न्यानो स्वागत अभिवादन जनाउँदछौँ साथसाथै हाम्रो निम्त स्वीकारेर आउनुहुने पोख्राबुङ हायर सेकेन्डरी स्कुलका सहशिक्षक सम्माननीय श्री मोहन प्रधानज्यू साङमा प्राथमिक पाठशालाका सहशिक्षक सही महाकला प्रधान अध्यापक भूतपूर्व श्रीमान दिन प्रधानज्यू पोख्राबुङ आउटपोस्ट क्याम्पका प्रभारी श्रीमान राजकुमार प्रधान पोख्राबुङ हायर सेकेन्डरी स्कुलका सहशिक्षक प्रेमा भोटिया महोदय अनि हामीलाई यस कार्यक्रमलाई गरेर प्रेरणा दिनुहुने घरमै प्रेरणा दिनुहुने हामीलाई सल्लाह दिनुहुने र दार्जिलिङ क्षेत्रमा पनि राज्यदेखि धेरै टाढोमा भएका दार्जिलिङदेखि पनि 29 किलोमिटर टाढोमा भएका पोख्राबुङको दुर्गम क्षेत्र सेलिङबुङ ग्रामीण विकास संस्थालाई प्रेरणा दिएर अघि बढाउनु हुने कलकत्ताका हाम्रा महापात्र महोदय पीयूष ब्यानर्जी जसले चाहिँ हामीले महासभेश चाँडै हामी स्थापित गर्ने कोसिस गर्दैछौँ अनि कलकत्तामा एउटा सिटी अफिस पनि हामी सेटअप गर्ने प्रयास गरिरहेका छौँ र उहाँहरूको प्रेरणा उहाँहरूको सहयोगमा सम्भवतः यो केही दिनभित्रमा हामी यस कार्य सुरु गर्ने प्रयास गर्नुपर्दा सेलेबुङमा जुन स्थापित ग्रामीण विकास संस्था छ विगत धेरै वर्षदेखि उहाँहरूले यस्तै सामाजिक सांस्कृतिक कार्यहरू गरेर समाजका विभिन्न वर्गको मानिसहरूलाई उहाँहरूले सेवा पुऱ्याउँदै आएका छन् यो सर्वविधित भएको कुरो हो र आगामी वर्ष आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै सामाजिक कार्यहरू सफलतापूर्वक गरेर हाम्रो गाउँघरका नानीहरूदेखि लिएर वयोवृद्ध शिक्षा साहित्य सङ्गीत विभिन्न क्षेत्रमा उहाँहरूले अझ ठुलो प्रगति बनाउनेछ भन्ने आशा राख्दै मेरो भन्नुपर्ने दुई कुरा यही विशेष गर्छु आजको प्रेसिडेन्ट साहेब श्री पात्रजी रेस्पेक्टेड डिन सर रेस्पेक्टेड मोहन सर रेस्पेक्टेड सिपी सर अनि रेस्पेक्टेड प्रेमा दादा साथै ग्रामीण संस्थाका सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्स एवं सदस्यहरू নষ্ট করে আমাদের কাজ ছাড়ে আমাদের সরকার জন্য চলে আসছেন এখানে তার জন্য অনেক অনেক ধন্যবাদ আরও আমরা আশা করব কি করে আবার অনেক ভালো ভালো প্রোগ্রাম নিয়ে আপনারা আমাদেরকে হেল্প করবেন বলে আমাদের এইসব গ্রামের জায়গা একটু দেখে দেবেন বলে এনকারেজ করে দেবেন দেখে দেবেন আরও ভারী ভারী আশা করে আমাদের গ্রামের লোকরা আশা করে আছে এটা আশা করে আমি আপনাদেরকে মেনলি থ্যাংকস বলে আমি আমার বক্তব্য শেষ করছি থ্যাংক ইউ अति भन्दा अति आवश्यकता छ सायद हाम्रो
चाहन्छु उहाँहरूले सोसियल एक्टिभिटिजहरू स्थानका लागि धेरै राम्रो प्रकारले गर्दै आइरहेको छ त्यो दृढ सत्य हो यहाँले प्रथममा जसमा मलाई थाहा छ उहाँहरूले गरिब दुखीको अथवा प्रत्येक प्रत्येक घरमा शौचालय बनाउने कामहरू गरियो जो उहाँहरूले सहयोग गरेको छ त्यस पश्चात हाम्रो क्षेत्रमा सायद आज सम्मको राजनीतिक पार्टीले गरेको सबै कामहरू पनि सायद यो संस्थाले गरेको मलाई अनुभूति भइरहेको छ त्यो दृढ सत्य हो यहाँहरूले हाम्रो यति सानो क्षेत्रमा एउटा ह्यान्डलुम जस्तो लिएर यहाँ हाम्रा कतिपय बेरोजगारीहरूलाई केही हदसम्म भए पनि उहाँले रोजगार दिने कामहरू गर्यो अनि यस क्षेत्रमा उहाँले ओल्ड एज डे केयर सेन्टरहरू स्थापना गरिसकेको छन् यो सायद आजसम्मको रसिद्ध भनेको गर्न सकेको काम हो यो एकदमै सरकारी हो म खुलेर प्रशंसा गर्छु उहाँको अनि यसरी नै उहाँले धेरै धेरै राम्रो कार्यक्रमहरू गर्दै आइरहेको छ अनि आशा साँचेको छु उहाँले आगामी दिनमा पनि अझै योभन्दा ठुलो ठुलो कार्यक्रमहरू गर्नुहुन्छ अनि राम्रो राम्रो विषयवस्तुलाई लिएर आउनुहुन्छ अनि उहाँलाई ज जसले यहाँनिर सपोर्ट गर्नुभएको छ कलकत्तावासी उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू पनि थप उहाँलाई कल पुगेको छ अनि विशेष गरी यस संस्थाले कस्तो प्रकारको कामहरू गर्दैछ भने उहाँले हाम्रो जनताले जुन प्रकारले सरकारबाट सहयोग पाउने गर्छ सायद उहाँहरू कुदी कुदै गरेर उहाँहरूले खोज तलास गरेर सरकार पक्षबाट जनताको हातसम्म उहाँले पस्किने कामहरू गरिरहेको छ यो एकदमै राम्रो कुरो हो अनि म यस संस्थाको एकदमै खुलेर प्रशंसा गर्न चाहन्छु अनि हामीबाट पनि आउँदो दिनमा उहाँहरूलाई के सहयोग हुन्छ हामी सहयोग गर्नेछौँ अनि अन्तमा यस संस्था ग्रामीण विकास संस्थाको सफलता अनि उत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द भनि राख्न चाहन्छु धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद र नै तपाईँको नाम के हो है मिठो पर्फर्म गर्नुभयो सधैँ नाच्नुहुन्छ तपाईँ सधैँ नाच्नुहुन्छ कहाँ कहाँ पर्फर्म गर्नुभयो तपाईँले थुप्रै जग्गा गर्नुभएको र आज कस्तो लाग्यो यहाँनिर पर्फर्म गर्दाखेरि राम्रो भयो भने तपाईँ सेटिस्फाई हुनुहुन्छ अनि यहाँ त संस्थाले नि है तपाईँलाई बोलायो तपाईँलाई एउटा मोमेन्टम अनि प्रेसिडेन्टले केही तपाईँहरूलाई एउटा पैसा भनौँ न है आर्थिक सहयोग पनि कस्तो लाग्यो तपाईँलाई त्यो सहयोगलाई के गर्नुहुन्छ तपाईँ त्यो पैसा के भन्नुहुन्छ धन्यवाद दिनुहुन्छ के गर्नुहुन्छ त्यो गर्दै आयौँ र
2017 मा आएर केही ब्रेक लाग्न गयो कि Kita
Thank you.